भारतले नेपालसँगको सीमा विवादका सम्बन्धमा आफ्नो पुरानो अडान रहेको जनाएको छ। भारतले यसअघि नेपालका तर्फबाट सकारात्मक र रचनात्मक पहल भएको खण्डमा मात्रै वार्ता हुन सक्ने बताएको थियो। भारतको विदेश मन्त्रालयद्वारा आयोजित नियमित पत्रकार सम्मेलनमा सीमालाई लिएर भारत र नेपाल बीच देखिएको पछिल्लो तनावका सम्बन्धमा राखिएको जिज्ञासामा प्रवक्ता अनुराग श्रीवास्तवले भारतको तर्फबाट त्यही पुरानै अडान दोहोर्याएका हुन्। सीमा विवादलाई लिएर भारतले यसअघि नै आफ्नो धारणा स्पष्ट पारिसकेको छ। श्रीवास्तवले भने भारतले नेपालले लिम्पियाधुराको भूभागलाई समेटेर नक्सा जारी गरे लगत्तै पनि नेपालको नेतृत्वले कूटनीतिक संवादका लागि अनुकूल वातावरण निर्माणमा सघाउने प्रतिक्रिया दिएको थियो। भारतले 26 वैशाखमा नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जोड्ने लिङ्कको ट्र्याकको उद्घाटन गरिएता सीमा विवादले लिएर दुवै छिमेकी देशबीच तनाव कायम छ। यसबीच नेपालले पनि सन् 1816 को सुगौली सन्धिलाई आधार बनाएर लिम्पियाधुरासम्मको भूभाग समेटेर नयाँ नक्सा जारी गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवले बिहिबारको पत्रकार सम्मेलनमा फेरि एकपटक द्विपक्षीय सम्बन्ध र साझेदारीका साथै भारतले नेपाललाई गर्दै आएको प्रसङ्ग उल्लेख गरेका छन्। भारतले नेपालसँगको साझा सभ्यता, संस्कृति र घनिष्ठ सम्बन्धलाई अत्यन्त महत्त्व दिन्छ। हालका वर्षहरूमा हाम्रो बहुआयामिक द्विपक्षीय साझेदारी थप सघन हुने क्रम बढेसँगै बढी विस्तारित र विधिकरण भएको र भारतले पनि नेपालमा मानवीय विकास र सम्पर्क बढाउनका लागि सहयोगलाई वृद्धि गर्दै लगेको छ उनले भने। त्यसैगरी उनले कोरोना महामारीसँग जुझ्नका लागि पनि भारतले नेपाललाई सहयोगको हात बढाएको उल्लेख गरेका छन्। कोरोना विरुद्ध लड्न प्रधानमन्त्रीको अग्रसरतामा अघि सारिएको साझा रणनीति अनुरूप भारतले नेपाल लगायत छिमेकी मुलुकहरूलाई सहयोग गरिरहेको छ। सोही क्रममा भारतले नेपाललाई सम्भव भएका सबै प्राविधिक, चिकित्सा र मानवीय सहयोग उपलब्ध गराएको छ श्रीवास्तवको भनाइ छ। उनले भारतले नेपाललाई करिब 1 महिना अघि औषधि लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराएको समेत स्मरण गराएका छन्। त्यसैगरी यसअघि जस्तै भारतले नेपालको वस्तुको व्यापार र आपूर्तिमा कुनै अवरोध नदिएको दोहोर्याएका छन्। लकडाउनको 80औं दिनमा सरकारले मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले सरकारको 21 दिने योजना सार्वजनिक गरेका हुन्। दुईटा मन्त्री परिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्न गइरहेछु। सबभन्दा पहिले पछिल्लो मन्त्री परिषदको हिजो बसेको बैठकका निर्णयहरू सार्वजनिक गर्न गइरहेको छु। त्यसमा सबभन्दा पहिलो निर्णय म यहाँहरूलाई सुनाउन गइरहेको छु। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को सङ्क्रमण सम्बन्धमा संक्रामक रोग ऐन 2020 को दफा 2 अनुसार देहाय बमोजिमको आदेश जारी गर्ने, सोको सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्क गरी प्रकाशित गर्ने। 1. देहायका सेवा र कार्यहरू हाललाई सञ्चालन नगर्ने शैक्षिक संस्थाहरू जसभित्र विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र पर्छन् लगायतका कुराहरू। अनुमति प्राप्त बाहेकका अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू, मैले जे भन्दैछु यी सबै नगर्ने भित्रका नै हुन्। फेरि म स्मरण गराउँ, तोकिए बाहेकका अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावत, सबै प्रकारका सभागोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला तथा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थल, सार्वजनिक पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, स्पा, सेलुन र ब्युटी पार्लर, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, सपिङ मलहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, यात्रुवाहक सार्वजनिक सवारी साधन, त्यसमा पर्यटक सवारी साधन समेत हो, त्यो अहिले खोलिएको छैन, र काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सोही सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने निजी सवारी साधन बाहेकका अन्य निजी सवारी साधन, यी सबै चाहिँ हाल सञ्चालन नगर्नेमा परेकाहरू हुन्। दोस्रो निर्णय यही आदेशकै दोस्रो बुँदा म पढ्न गइरहेको छु। सामाजिक दूरी कायम गर्ने, जनस्वास्थ्य लगायतका स्वास्थ्यका सबै सुरक्षाका उपायहरू अपनाउने र त्यो स्वास्थ्य सुरक्षाका मापदण्ड र चाहिँ अरू कुराहरू, सामाजिक दूरी कायम गर्ने कुराहरू पालना गरेर
गर्न सकिने कुराहरू मैले यहाँ उल्लेख गर्न गइरहेको छु र देहायका सेवा तथा कार्यहरू सञ्चालन गर्ने, त्यसमा स्वास्थ्यसँग सम्बन्धित सबै सेवा जसमा निजी क्लिनिकहरू समेत पर्छन्, त्यसै गरी सबै प्रकारका कृषि र पशुपक्षी व्यवसाय, उत्पादनदेखि बिक्री वितरणसम्मको सबै श्रृङ्खला खुला गरिएको छ। उद्योग, व्यापार, व्यवसाय, पसल र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। म फेरि दोहोऱ्याउँ, उद्योग, व्यापार, व्यवसाय, पसलहरू र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। सपिङ मलहरू खुला गरिएको छैन, डिपार्टमेन्ट स्टोरहरू खुला गरिएको छ। खाद्य वस्तुहरू समेतका चिजहरू को चाहिँ बिक्री वितरणलाई सहज गर्नको लागि हो। त्यसपछि सबै प्रकारका ढुवानीहरू, आधारभूत वस्तुहरूको ढुवानी सेवा योभन्दा अगाडि पनि चलेकै थियो। अहिले चाहिँ सबै प्रकारका ढुवानी सेवाहरूलाई खुला गरिएको छ। व्यक्तिहरूको पैदल आवागमनलाई खुला गरिएको छ र यो आवागमन गरिरहँदा भिडभाड नगर्ने, आफूले मास्क लगाउने, आफ्नो चाहिँ सुरक्षाको उपायहरू अपनाउने कुराहरू त छँदैछन्, तर सामान्य भिड नगरिकन आवागमन गर्ने, हिँडुल गर्ने कुरालाई खोलिएको छ। साइकल र मोटरसाइकल चल्न दिने निर्णय भएको छ र त्यसमा मोटरसाइकलमा एकजना मात्रै व्यक्ति रहने हो, डबल राइडर अथवा दुईजना चढ्ने व्यवस्था हुन सक्दैन। जसले हाँक्ने हो ऊ मात्रै बस्ने गरी जान सक्ने व्यवस्था गरिएको छ। त्यसपछि खोलिएको अर्को यातायातको क्षेत्रमा काठमाडौँ उपत्यकाको हकमा, उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सवारी साधनहरू चलाउन दिएको छ। ती भनेका निजी व्यक्तिहरूका निजी वाहनहरू हुन् जसमा चालक बाहेक थप 2 जना मात्र त्यसमा सवार हुन पाउने यसको चाहिँ निर्णय हो। त्यसपछि खोलिएका अरू क्षेत्रमा फोहोर मैला व्यवस्थापन पहिलेदेखि पनि खुलै थियो, यसलाई हामीले थप सजिलो बनाउन खोजेका छौँ। विद्युत, दमकल, एम्बुलेन्स, सञ्चार, प्रसारण र हुलाक सम्बन्धी सेवा यो पहिले पनि थियो, यसलाई हामीले निरन्तरता दिएका छौँ। ब्याङ्क तथा वित्तीय संस्था, सहकारी र बिमा सेवा, यो सेवा पहिले हामीले निश्चित सङ्ख्यामा मात्रै, निश्चित समयमा मात्रै भनेका थियौँ। अहिले हामीले यसलाई मन्त्री परिषदको निर्णयपछि यिनीहरू खुला गरिएको छ। नर्सरी र वनजन्य उद्यमहरू, त्यो सम्बन्धी व्यवसायहरू पनि अब खुला भएको छन्। कृषिकै अङ्गको रूपमा पनि यिनीहरू चलिरहने हुनाले र यिनीहरू अलिकति बढी ग्रामीण परिवेशमा पनि चल्ने हुनाले यिनीहरूलाई चाहिँ खुला गर्ने निर्णय भएको छ। विकास आयोजनाहरू, खास गरी निजी क्षेत्रबाट प्रवर्धित विकास आयोजनाहरू, खास गरी पूर्वाधारका आयोजनाहरू, जलविद्युतका आयोजनाहरू समेतका यस्ता आयोजनाहरू पनि अब निर्बाध सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। त्यो निर्माण कार्यलाई सुचारू गर्न, सञ्चालन गर्नलाई हामीलाई निर्माण सामग्री चाहिन्छ। त्यसो भएको हुनाले नदी तथा खानीजन्य पदार्थको उत्खनन, सङ्कलन, ढुवानी र बिक्री वितरण पनि पूर्णतः खुला गरिएको छ, जसले गर्दाखेरि आधारभूत निर्माण सेवाको लागि निर्माण सामग्रीको अभाव नहोस् भन्ने सरकारको ध्येय हो। त्यसपछि रेस्टुरेन्टको क्षेत्रमा केही अलिकति खुकुलो गर्न खोजिएको छ। त्यो भनेको रेस्टुरेन्टबाट प्याकिङको माध्यमबाट, टेक अवे सेवाको माध्यमबाट रेस्टुरेन्टको खानाहरू सेवा लिन सकिने व्यवस्था गरिएको छ। रेस्टुरेन्टमा बस्ने, भिडभाड गर्ने होइन, तर प्याक्ड खाना र चाहिँ त्यसै गरी टेक अवे भनेको आफूले त्यहाँको प्याक्ड खाना घरमा लिएर जानको लागि, आफ्नो परिवारमा बसेर खानको लागि अथवा कार्यस्थलमा लिएर जानको लागि चाहिँ रेस्टुरेन्टहरूबाट खाना सङ्कलन गर्न सकिने पनि निर्णय गरिएको छ। त्यसपछि होटलको सन्दर्भमा क्वारेन्टाइनका लागि तोकिएका होटल र यातायातका साधनहरू चाहिँ सञ्चालन गर्ने, तर क्वारेन्टाइनको लागि तोकिएका होटल बाहेक अरू होटलहरू अहिले सञ्चालन नगर्ने निर्णय भएको छ। त्यसपछि अर्को एउटा चाहिँ सहज गरिएको क्षेत्र सरकारी कार्यालय हो। शिक्षण संस्थाका कार्यालयहरू हुन्, शिक्षण संस्थाको पठन पाठन होइन, तर कार्यालयहरू हुन्। गैर सरकारी र निजी क्षेत्रका कार्यालयहरू पनि हुन् र ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि हुन्। यी सबै 2 सिफ्टमा चल्छन् र बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म एउटा सिफ्ट चल्छ र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म अर्को सिफ्ट चल्छ।
खास गरी आवागमनमा यातायातमा धेरै भिडभाड नहोस् भन्ने पनि एउटा तर्क हो र अर्को चाहिँ कार्यस्थलमै पनि एउटा दूरी भन्न त हामी सामाजिक दूरी भन्छौँ तर त्यो भौतिक दूरी हो। कार्यस्थलमै पनि भौतिक दूरी हामीले 2 मिटर भनिरहँदा कतिपय अवस्थामा कार्यालयहरूमा त्यो सम्भव नहुने हुनाले 2 शिफ्ट सञ्चालन गर्ने। म फेरि दोहोऱ्याउँछु, बिहान 8 बजेदेखि 1 बजेसम्म र 1 बजेदेखि बेलुका 6 बजेसम्म 2 शिफ्ट कार्यालयहरू पूर्ण रूपमा सञ्चालित हुन्छन्। त्यसले गर्दाखेरि बढी भिडभाड नभई आधारभूत सेवाहरू प्रवाह गर्नलाई र यसै पनि यो आर्थिक वर्षको अन्त्य छ, धेरै कामहरू गर्नुपर्ने पनि स्थिति छ, त्यसलाई पनि सहजीकरण गर्नलाई अलिकति बढी यसमा सहज गर्नु परेको हो। त्यसपछि अर्को एउटा यससँग सम्बन्धित निर्णय पनि हो, सार्वजनिक तथा जोरबिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सेवा प्रदायक कार्यालयका श्रमिक र कर्मचारी ओसार पसार गर्न प्रयोग गरिने सवारी साधनहरू पनि श्रमिकको आवागमनको लागि चाहिने हुनाले त्यो खुला गरिएको छ। तर सिटको एक लहरमा एकजना मात्र यात्रु राख्ने गरी त्यो यातायात खुला गरिएको छ। कसको लागि भन्दाखेरि ती चाहिँ सार्वजनिक र जोरबिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सेवा प्रदायक कार्यालयकाहरूको श्रमिक र चाहिँ संस्थाहरू या उद्योगका श्रमिकहरूको लागि हो। यो त्यसरी राख्दाखेरि एउटा गाडीको सिटको एक लहरमा एकजना मात्रै र सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सेनिटाइजरको व्यवस्था गर्ने र स्वास्थ्य सुरक्षाका सबै व्यवस्था गर्ने, त्यसमा सवारी साधनलाई निसङ्क्रमित गर्ने कुराहरू पनि गर्नुपर्छ, जसले त्यो बस सेवा अथवा त्यो यातायात सेवा लिनेलाई कुनै किसिमको सङ्क्रमणको जोखिम नहोस्। यी सबै सेवा र कार्य सञ्चालन गर्दा सम्बन्धित मन्त्रालयले जनस्वास्थ्य र सुरक्षा मापदण्डका आधारमा आफ्नो कार्यक्षेत्र पर्ने विषयहरूको सम्बन्धमा आवश्यक प्रोटोकल जारी गरी लागू गर्नुपर्नेछ। यो प्रोटोकल भनेको चाहिँ के कसरी व्यवहार गर्ने हो, कुन शर्तमा काम गर्ने हो, कुन किसिमका सुरक्षाका उपायहरू अपनाउनु पर्ने हो, यो मापदण्डको कुराहरू यो प्रोटोकलमा रहन्छ। यस आदेशको क्रमसङ्ख्या 2 को खण्ड य, थ र द बमोजिमको व्यवस्था 2077 साल असार 1 गतेदेखि र अन्य व्यवस्था तत्काल प्रारम्भ भई 21 दिनसम्म कायम रहनेछ। परिस्थितिको समीक्षा एवं सङ्क्रमणको जोखिम विश्लेषणको आधारमा उल्लेखित व्यवस्थामा आवश्यक हेरफेर पनि गर्न सक्ने मन्त्री परिषदले निर्णय गरेको छ। अब म एउटा कुरो स्पष्ट गर्छु, त्यो क्रमसङ्ख्याको खण्ड य, थ र दमा चाहिँ के छ, जुन 1 गतेबाट मात्रै लागू हुन्छ। त्योसँग सम्बन्धित विषयहरू चाहिँ यहाँ हार्ड कपीबाट हेर्छु। यसको विवरण म अहिले यहाँहरूलाई सार्वजनिक गर्दाखेरि प्रकाशितै कपीमा दिनेछु। अब म यसपछि ज्येष्ठ 22 गते र 28 गतेका अरू निर्णयहरू मन्त्री परिषदका निर्णयहरू यहाँहरूलाई सार्वजनिक गर्न गइरहेको छु। र खास गरी योभन्दा अघिल्लो पत्रकार सम्मेलन हामीले नियमित गर्न पाएनौँ बजेटको व्यस्तताको कारणले। त्यसो हुनाले म अहिले यो हिजोकै मन्त्री परिषदका निर्णयहरू थप निर्णयहरू जानकारी गराउन गइरहेको छु। त्यसमा मन्त्री परिषदको प्रस्तावमा नीति अनुसन्धान प्रतिष्ठान विकास समिति आदेशलाई स्वीकृति गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट सन् 2020 मा छात्रवृत्तिको रूपमा प्राप्त हुने जापानी येन 365 मिलियन अथवा करिब 40 करोड रुपियाँको अनुदान स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी कानुन न्याय र संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा नियुक्ति गरी दाय बमोजिम पदस्थापना गर्ने निर्णय भएको छ। त्यसमा अर्थ मन्त्रालयका सहसचिव श्री उदयराज सापकोटालाई बढुवा नियुक्ति गरी सत्यनिरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा र कानुन न्याय र संसदीय मामला मन्त्रालयका सहसचिव धनराज गेवालीलाई बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा बढुवा गर्ने र पदस्थापन गर्ने निर्णय भएको छ।
त्यसै गरी कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै प्रस्तावमा अहिले विशिष्ट श्रेणीको पदमा सत्यनिरूपण र मेलमिलाप आयोगका सचिवमा रहनुभएका श्री ऋषिराज भण्डारीलाई कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय भएको छ। गृह मन्त्रालयका केही निर्णयहरू छन्। खास गरी राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस बमोजिम करिब 12 जना देवेन्द्र लाल कर्ण लगायत 12 जना व्यक्ति तथा परिवारलाई 14,52,000 आर्थिक सहायता क्षतिपूर्ति स्वरूप उपलब्ध गराउने निर्णय भएको छ। त्यसै गरी गृह मन्त्रालयकै प्रस्तावमा विषादीयुक्त मदिरा सेवनबाट मृत्यु भएका महोत्तरी जिल्लाका महेन्द्र चौधरी लगायतका 12 जनाको परिवारलाई प्रति मृतक 2 लाखका दरले रु 24 लाख राहत क्षतिपूर्ति उपलब्ध गराउने निर्णय भएको छ। त्यसै गरी भूमि व्यवस्था सहकारी र गरिब निवारण मन्त्रालयको प्रस्तावमा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगको म्याद 6 महिना थप गरी सो आयोगको रिक्त सदस्य पदमा स्याङ्जा निवासी पुण्यप्रसाद भुषाललाई नियुक्त गर्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा रेलवे कम्पनी लिमिटेडको महाप्रबन्धकमा 2 वर्षको लागि महोत्तरी निवासी गुरुप्रसाद भट्टराईलाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यसै गरी एउटा महत्त्वपूर्ण निर्णय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत छ। यो एसई परीक्षासँग सम्बन्धित विषय छ। कोभिड-19 को महामारीले विश्व नै आक्रान्त भएको र नेपालमा पनि यो सङ्क्रमण बढ्दै गइरहेको हुँदा विद्यार्थीहरूको पठन पाठन तथा परीक्षाका कार्यहरू अवरुद्ध भएको हामी सबैलाई थाहा छँदैछ। यो अवस्थामा निकट भविष्यमा परीक्षा सञ्चालन गर्न सङ्क्रमण जोखिमका कारणले सम्भव नभएको र यसबाट विद्यार्थीको पढाइ र मनोविज्ञानमा प्रतिकूल प्रभाव पर्न सक्ने सम्भावना रहेकोले यो महामारीले सृजना गरेको परिस्थितिजन्य बाध्यताको कारण शिक्षा ऐन 2028 को दफा 20 अनुसार देहाय बमोजिमको आदेश जारी गर्ने र यो दफा 20 मा बाधा अड्काउ फुकाउने भन्ने छ र बाधा अड्काउ फुकाएर सरकारले यो निर्णय गरेको, जसमा शैक्षिक सत्र 2076 को माध्यमिक शिक्षा कक्षा 10 को अन्त्यमा हुने परीक्षा, जसलाई हामी स्कुल एजुकेसन एक्जामिनेसन र छोटकरीमा एसईई भन्छौँ, त्यसको हकमा विद्यालयद्वारा गरिएको अन्तिम मूल्याङ्कनको विवरण सम्बन्धित विद्यालयले सम्बन्धित जिल्लाको जिल्ला शिक्षा विकास तथा समन्वय एकाइमा पठाउने र जिल्ला शिक्षा विकास तथा समन्वय एकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डमा पठाउने। त्यसरी प्राप्त भएको विवरणको आधारमा राष्ट्रिय परीक्षा बोर्डले परीक्षाफल तयार गर्ने, प्रकाशन गर्ने, प्रमाणीकरण गर्ने र प्रमाणपत्र जारी गर्ने। माथि भनिए बमोजिमको कार्य गर्न राष्ट्रिय परीक्षा बोर्डले आवश्यक कार्यविधि बनाउन सक्ने। यस आदेशलाई नेपाल राजपत्रको अतिरिक्ताङ्कमा प्रकाशित गर्ने यो निर्णय भएको छ। त्यसपछि स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित अरू केही निर्णयहरू भएका छन्। एउटा निर्णय कोभिड-19 को महामारीजन्य विशेष परिस्थितिमा यसको रोकथाम, नियन्त्रण, निदान तथा उपचारको लागि आवश्यक पर्ने मेसिनरी तथा औषधि र अन्य स्वास्थ्य सामग्रीहरू शीघ्र खरिद गर्ने र विशेष परिस्थितिकै खरिदको विधिबाट अघि बढ्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै अर्को प्रस्ताव कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि आवश्यक पर्ने आधुनिक पीसीआर मेसिन, किट्स, उपकरण र आवश्यक सामग्रीहरू शीघ्र आपूर्ति गर्ने। यो गरेर परीक्षणलाई व्यापक र प्रभावकारी बनाउने, देशका विभिन्न स्थानमा रहेका क्वारेन्टाइनको सामग्री र तिनीहरूको अवस्थामा सुधार गरेर सञ्चालनमा ल्याउने, आइसोलेसन सेन्टरहरूलाई थप व्यवस्थित बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मापदण्ड बनाई कडाइका साथ पालना गराउने, प्रदेश र स्थानीय तहलाई सक्रिय र सक्षम बनाई प्रभावकारी एवं समन्वयात्मक ढङ्गले परिचालन गर्ने। यति निर्णयहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका प्रस्तावहरूबाट चाहिँ निर्णय भएका छन्। अब म केही योभन्दा अगाडिको मन्त्री परिषदका केही निर्णयहरू पनि यहाँ सुनाउन गइरहेको छु।
2077 साल जेठ 22 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू अब सुरु हुन्छन्। पहिलो अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट रु 24 अर्ब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने, वार्ता टोली गठन गर्ने र यो सहायता लिने प्रक्रियालाई अघि बढाउने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा एउटा महत्त्वपूर्ण निर्णय भएको छ, जुन साबिक बमोजिम सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका 60 वर्ष उमेर पुरा नगरेका विधवा महिलालाई मासिक रु 2000 का दरले चालु आवको तेस्रो चौमासिक 2076 चैत्रदेखि 2077 असारसम्मका लागि हुन आउने रकम सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने, साबिक बमोजिम सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका अति अशक्त अपाङ्गता अथवा ख वर्गको अपाङ्गताको परिचय प्राप्त लाभग्राहीलाई मासिक रु 1600 का दरले चालु आवको तेस्रो चौमासिक 2076 चैत्रदेखि 2077 असारसम्मको लागि सामाजिक सुरक्षा भत्ता सहायता स्वरूप उपलब्ध गराउने। यो विषय चाहिँ सामाजिक सुरक्षा सम्बन्धी ऐन र नियमावलीहरूमा भएको व्यवस्थाबाट केही यो सामाजिक सुरक्षा सम्बन्धी प्रावधानहरू परिमार्जित भएका थिए र त्यो संशोधन गर्ने विधेयकलाई संशोधन गर्ने कुरा पनि अगाडि बढेको छ। तर अहिले चाहिँ उहाँहरूले प्राप्त गरिरहनु भएको जुन किसिमको सामाजिक सुरक्षा भत्ता छ त्यसलाई निरन्तरता दिनको लागि अहिले चाहिँ आर्थिक सहयोगको सहायताको रूपमा त्यसलाई अघि बढाउने र चाहिँ पछि कानुनी रूपमा नै त्यसलाई संशोधन गरेर मिलाउने गरी यो निर्णय गरेको हो। र अब यसरी यो सम्बन्धी जति पनि एक किसिमको के भएको भन्ने दुविधा भएको थियो त्यो रहने स्थिति छैन। त्यसपछि एउटा परराष्ट्र मन्त्रालयको प्रस्तावको मा निर्णय भएको छ, जुन नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलनका लागि श्री विष्णुराज उप्रेती जो अहिले नीति अनुसन्धान प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा 9 सदस्यीय विज्ञ समूह गठन भएको छ। त्यो विज्ञ समूहमा को हुनुहुन्छ भन्ने अहिले सर्कुलेट गर्नुहुन्छ र तपाईहरूले त्यो प्राप्त गर्न सक्नुहुनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा चलचित्र विकास बोर्डको रिक्त अध्यक्ष पदमा श्री दयाराम दाहाललाई 2 वर्षको लागि नियुक्ति गर्ने निर्णय पनि भएको छ। शहरी विकास मन्त्रालयले खास गरी यो को प्रस्तावमा विदेशमा रहेका नेपालीहरूलाई स्वदेश आउन सहजीकरणको लागि क्वारेन्टाइन स्थलहरूको प्रबन्ध र पूर्वाधार व्यवस्था गर्ने भन्ने निर्णय पनि त्यो बेला भएको छ। र त्यसै गरी अरू केही विधेयकहरूको सन्दर्भमा पनि निर्णयहरू भएका छन्। अर्थ मन्त्रालयको भन्सार विधेयकलाई संसदमा पेश गर्ने एउटा र त्यसै गरी संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयको अभिलेख संरक्षणलाई ऐन 2077 लाई सङ्घीय संसदमा पेश गर्ने, त्यसै गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयको खाद्य स्वच्छता तथा गुणस्तर नियमन सम्बन्धी विधेयकलाई पनि संसदमा पेश गर्ने र त्यसै गरी अरू केही चाहिँ निर्देशनहरू पनि स्वीकृत गर्ने निर्णय भएको छ, जसमा नेपाल नगरपालिका सङ्घको विधानलाई स्वीकृत गर्ने कुरा छ। त्यसै गरी किटजन्य रोग अनुसन्धान र तालिम विकास समिति आदेशलाई स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यसै गरी राष्ट्रिय आयुर्वेद अनुसन्धान र तालिम विकास समिति को आदेशलाई पनि स्वीकृत गर्ने निर्णय भएको छ। त्यसै गरी सिंहदरबार वैद्यखाना विकास समिति गठन आदेश 2077 लाई पनि स्वीकृत गर्ने निर्णय भएको छ र वातावरण संरक्षण नियमावली 2077 लाई पनि स्वीकृत गर्ने निर्णय भएको छ। अझ अर्को पनि एउटा महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र अन्य पूरक प्रस्तावहरूको कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना पनि स्वीकृत गर्ने निर्णय भएको छ। यी चाहिँ ज्येष्ठ 22 गतेका मन्त्री परिषदका मुख्य निर्णयहरू हुन्। मैले यहाँहरूलाई नेपाल सरकारका 2टा मन्त्री परिषदका बैठकहरूका निर्णयहरू सार्वजनिक गरेँ र यो सम्बन्धी अरू चाहिँ विवरणहरू